प्रेमिकाको निधनमा 13 दिन जुठो बारेका शहीद दशरथ चन्दले आफ्नो मृत्युपछि रुने कोही नभेटेर आफ्नो कोठा सफा गर्न आउने राममाया च्यामिनीलाई रोइदेऊ भनेर भने। दशरथ चन्द राणा शासन विरुद्ध बगावत गरेको आरोपमा कार्तिक 2, 1997 काठमाडौँको पकनाजोलमा रहेको उनको मामली घरबाट पक्राउ परेका थिए। त्यसअघि दशरथ चन्दका मित्र शुक्रराज शास्त्री पनि पक्राउ परिसकेका थिए। त्यसरी नै पक्राउ पर्नेमा प्रजा परिषदका सदस्यको साथसाथै राणा शासन विरुद्ध बगावत गरेको आरोपमा करिब 500 जना व्यक्तिहरू रहेका थिए। मुख्य उद्देश्य नै राणा शासनको अन्त्य गर्ने भनेर सुरु गरिएको प्रजा परिषदका उपाध्यक्ष थिए दशरथ चन्द। यसरी पकनाजोलबाट दशरथ चन्द पक्राउ पर्दा उनले डम्बर कुमारी खास्टो उडिरहेका थिए। जङ्गबहादुर राणाकी छोरी डम्बर कुमारीले भारतको बनारसबाट नेपाल भित्राएको हुनाले सो खास्टोको नाम नै डम्बर कुमारी खास्टो भनेर रहेको थियो। दशरथ चन्दका उपलब्ध फोटोमा पनि चन्दले त्यही खास्टो उडिरहेको देखिन्छ। यो डम्बर कुमारी खास्टो चन्दलाई उनकी प्रेमिकाले उपहार दिएकी थिइन्। तर दुःखको कुरा दशरथ चन्द भन्दा पनि पहिल्यै उनकी प्रेमिकाको कालगतिको कारणले निधन भइसकेको थियो। त्यसैले यो डम्बर कुमारी खास्टो दशरथ चन्दकी प्रेमिकाले उनलाई दिएको प्रेमको आखिरी निशानी थियो। त्यसैले त चन्दलाई 1997 सालको माघ 15 गते गोली ठोकेर मार्दा समेत उनले त्यही खास्टो ओढिरहेका थिए। यसरी खास्टो ओढेकै अवस्थामा पक्राउ परेका चन्दले त्यो खास्टो छोड्दै छोडेनन्, ओढेरै परलोक गए। शहीद दशरथ चन्दको यस्तो प्रिय खास्टो उपहार दिने उनकी प्रेमिका थिइन् जुलिया राणा, जसलाई जुलिया मैया भनेर पनि बोलाउने गरिन्थ्यो। जुलियासँगको प्रेम त भयो, सो खास्टोको आविष्कारक डम्बर कुमारीको इतिहास पनि अत्यन्त चाखलाग्दो छ। पहिला दशरथ चन्द र उनकी प्रेमिका जुलिया राणाको प्रेम प्रसङ्गको बारेमा चर्चा गरौं, त्यसपछि जङ्गबहादुरकी छोरीको र उनले आविष्कार गरेको खास्टोको बारेमा पनि यो भिडियोको अन्त्यमा मैले चर्चा गर्नेछु। जुलिया राणा श्री 3 वीर शमशेरकी नातिनी अर्थात् रुद्र शमशेर जङ्गबहादुर राणाकी छोरी थिइन्। तत्कालीन राणा खानदानकी छोरी जुलिया जस्तै उनका प्रेमी दशरथ चन्द पनि बैतडीको रजौटा वंशका सन्तान थिए। त्यसैले रुद्र शमशेरले समेत चन्दसँग आफ्नै छोरीको विवाह गर्न राजी भएका थिए। तर दैव संयोग नै यस्तो पर्यो कि दुई चोटि फिक्स भएको विवाह बीचमै रोकियो अनि रुद्र शमशेर पनि काठमाडौँबाट लकिटिन पुगे। यसबीच दशरथ चन्दलाई बहादुर शमशेरले आफ्नै छोरी दिने प्रस्ताव पनि राखेका रहेछन्। तर जुलियाको प्रेममा रहेका दशरथले सो प्रस्तावलाई ठाडै अस्वीकार गरेका थिए। दशरथ चन्द बैतडीको बासकोटमा विक्रम सम्वत 1960 जन्मिएका थिए। उनी भारतको अल्मोडा अनि बनारस पुगेर मेट्रिकसम्मको अध्ययन पूरा गरेर विक्रम सम्वत 1988 तिर काठमाडौँ आइपुगेका थिए। काठमाडौँमा चन्दले मावली खलकको सहयोगमा तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेरसँग नजिकिन पाएका थिए। अनि दशरथ चन्दका बुवा पनि सुर्खेत क्षेत्रको लप्टन भइसकेको व्यक्ति थिए। त्यसैले पनि उनको राणा खलकसँग राम्रै चिन्जान थियो। यिनै सम्बन्धहरूले दशरथ चन्दले कमान्डर इन चिफ रुद्र शमशेरसँग नजिक हुने मौका पाएका थिए। रुद्र शमशेरले चन्दलाई दरबारमा काम दिए र उनी पनि चारपुर्जा दरबारमा बस्न थाले। त्यही बस्दा नै उनको रुद्र शमशेरकी छोरी जुलिया मैयासँग भेट भयो। दशरथ र जुलियाले एक अर्कालाई मन पराउन थाले र उनीहरू बीच माया बस्यो। त्यो समयमा भेटघाट त्यति सजिलो थिएन, त्यसैले उनीहरूले पत्र मार्फत संवाद पनि गर्ने गर्दथे। दशरथ चन्दले आफ्नी प्रेमिका जुलियालाई लेखेको पत्र रुद्र शमशेरकी नातिनी मीनाक्षी देवीको मार्फत जुलियाको हातमा पुर्याउने गर्दथे। मीनाक्षीका दाजु पुरुषोत्तम शमशेरले भने अनुसार दशरथले बालिका रहेकी मीनाक्षी देवीलाई फकाउने गर्दथे, सानी महारानी यो चिठ जुलिया मैसाबलाई दिबक्स्युस् है भनेर। त्यस्तै दरबार भित्रबाट जुलिया र चन्द दूरबीनबाट एक अर्कालाई हेर्ने पनि गरेको बताइन्छ। सुरेन्द्र बहादुर शाहले लेखेको भनाइ छ, जुलिया चारबुर्जा दरबारको आफ्नो निवासबाट दूरबीनको माध्यमले प्रत्येक दिन दशरथ चन्दका गतिविधि निहाल्न थालेकी थिइन्। सो कुरा चाल पाएर दशरथ चन्दले भरत बम अर्थात् गलकोटे राजा चन्दका मावली तर्फका नातेदारलाई सुनाएका रहेछन्। भरतले पनि एउटा दूरबीन ल्याइदिएछन् दशरथ चन्दको लागि अनि यी दुवैजना दूरबीनबाट एक अर्कालाई हेरेर अव्यक्त प्रेम इशाराद्वारा प्रकट गर्न थालेका थिए रे। यसरी प्रेममा परेका दशरथले उनका दाजु ईश्वर शमशेरसँग जुलियाको हात मागेका थिए।
ईश्वर शमशेरले रुद्र शमशेरसँग सल्लाह गरे। रुद्र शमशेरले पनि दशरथ चन्द लायक भएको हुनाले छोरी दिने निर्णय पनि गरे। यसरी 1988 सालतिर जुलियाको बिहे दशरथसँग छिनिएको थियो। त्यसबेला करिब 18 वर्षकी जुलियासँग विवाह गर्न भनेर जन्ती लिएर पण्डित ईश्वरी दत्त भट्ट र गणेश दत्त जोशी बैतडीबाट काठमाडौँ समेत आएका थिए। तर कन्या पक्षमा कोही राणाजीको निधन भएको हुनाले जुलियाको घरमा जुठो पर्यो। जुठोमा बिहे गर्नु हुँदैन भनेर सो बिहे रोकियो। त्यसपछिको विवरण पुरुषोत्तम शमशेरले लेखेका छन्। दशरथ चन्द ठकुरीसँग रुद्र शमशेरकी छोरी सुश्री जुलिया राणाको विवाह हुने पक्का झै भएकाले उनको उठबस नै रुद्र शमशेर कहाँ थियो भनेर। पहिलो पटक विवाह रोकिएको भए पनि जुलिया र दशरथको दोस्रो पटक पनि बिहेको तिथि मिति तोकिएको थियो। यसपटक पण्डित विष्णुदत्त भट्ट र गणेश दत्त जोशीले जन्ती लिएर काठमाडौँ आइपुगेका थिए। तर दुर्भाग्य यसपटक पनि जुलियाको परिवारमा जुठो पर्यो। यसरी दोस्रो पटक पनि बिहे रोकिएको थियो। बिहे रोकिए पनि यी दुई प्रेम जोडीको बीचको प्रेम भने झन्झन झाङ्गिरहेको थियो। उनीहरू एक अर्कालाई औधी मन पराउँथे। परिवारको पनि विवाहमा सहमति भएको हुनाले उनीहरूलाई भेट गर्नको लागि कुनै रोकटोक पनि थिएन। त्यसैले उनीहरू बीचको प्रेम झाङ्गिँदै गइरहेको थियो। तर त्यसै बेला फेरि अर्को संकट आइपर्यो रुद्र शमशेरको परिवारमा। कुरा हो चैत्र 5, 1990 सालको। त्यसबेला राणाहरूको क्लास छुट्याएर सी क्लास राणाहरूलाई उपत्यका अर्थात् नेपाल कटाउने जुद्ध शमशेरले आदेश दिएका थिए। यो आदेशसँगै रुद्र शमशेर सपरिवार उपत्यकाबाट बाहिरिन बाध्य भए। यसरी दशरथ चन्द र उनको प्रेमिका जुलियाको वियोग भयो। जुद्ध शमशेरले रुद्र शमशेरको सम्पूर्ण सम्पत्ति हरण गरेपछि रुद्र शमशेरको परिवार पाल्पा बसाइ सर्यो। रुद्र शमशेरसँगै जुलिया पनि पाल्पा पुगेर बस्न थालिन्। त्यसअघि दशरथ चन्द पनि रुद्र शमशेरकै चार पूर्जा दरबारमा बस्ने गरेका थिए। तर रुद्र शमशेर निकाला भएपछि दशरथ चन्दले पनि दरबार छाडेर पक्नाजोलमा भएको आफ्नो मावली घरमा बस्न थालेका थिए। त्यसअघि रुद्र शमशेरकै दरबारमा कार्यरत रहेका दशरथ चन्दका साथी धर्मभक्त माथेमालाई रुद्र शमशेरले नर शमशेरको जिम गुरु बनाएर पठाएका थिए। पछि नर शमशेरले नै आफ्ना गुरुको मृत्युदण्ड दिने जिम्मा पाएका थिए। खासमा दशरथ चन्द आफ्ना हुनेवाला ससुरा रुद्र शमशेरको निष्कासन र उनलाई प्रेमिकासँग बिछोड गराउने राणा शासकसँग अत्यन्त रिसाएका थिए। यसबारेमा राजेश गौतम लेख्छन्, रुद्र शमशेरलाई षड्यन्त्रपूर्वक पाल्पा पठाइएपछि दशरथ चन्द निकै आक्रोशित बने। एक त उनको काठमाडौँका आश्रयस्थल र अत्यन्त नजिक ठानिएको रुद्र शमशेरको परिवार षड्यन्त्रमा पर्यो। अर्को कुरा उनको विवाह पक्का पक्की भएकी जुलियासँग छुटिनु पर्यो। पाल्पामा अस्तव्यस्त जिन्दगी बिताउन पुगेका रुद्र शमशेरको परिवारमा तत्कालै जुलियाको विवाह गराउन सम्भव थिएन। उता पाल्पा पुगेपछि बिहेको कुरा हरायो। त्यसले पनि दशरथ चन्द जुद्ध शमशेरसँग क्रुद्ध भए। जुलियाको परिवारलाई उपत्यकाबाट निकाला गरेपछि दशरथ चन्दको राणा विरोधी अभियानमा अझ सक्रियता बढ्यो। उनले सेवासिंह र सुशील जस्ता छद्म नाम राखेर भारतको पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा राणा विरोधी लेखहरू पनि लेख्न थालेका थिए। जुद्ध शमशेरले रुद्र शमशेरको परिवारलाई पाल्पा थपाएपछि चन्द र जुलिया बीच पत्र भने आदान प्रदान भइ नै रहन्थ्यो। विक्रम सम्वत 1995-96 तिर जुलियाले आफ्नो प्रेमको निशानी स्वरूप चन्दलाई डम्बर कुमारी खास्टो उपहार भनेर पठाएकी थिइन्। तर दुर्भाग्यको कुरा खास्टो पठाएको केही दिनमा नै क्षयरोगको कारणले जुलियाको मृत्यु भयो पाल्पामा। खास्टो उपहार पाएको केही दिनमा नै जुलियाको मृत्यु भएको खबर दशरथ चन्दले थाहा पाए। त्यतिखेर उनी आफ्नो मामाघर अर्थात् कान्छी आमाको माइती घर पक्नाजोलमा बस्ने गर्दथे। जुलियाको मृत्युको खबर थाहा पाएपछि उनले 13 दिनसम्म जुठो बारेका थिए। यसरी प्रेमिकाको वियोगमा विक्षिप्त भएर 13 दिनसम्मै जुलियाको जुठो बारेर बसेका चन्द आफ्नो मृत्युपछि यसरी जुठो बार्ने कोही पनि हुँदैन कि भन्नेमा निकै चिन्तित रहेको देखिन्छ। राणा शासकहरूले उनलाई पक्राउ गरेर उनलाई फाँसीको सजाय पनि सुनाए। तर उनलाई मर्नको कुनै डर थिएन। मरेपछि पनि उनले राणाहरूलाई भूत बनेर भए पनि तर्साइरहने कुरा उनले आफ्ना साथीहरूसँग गर्ने गर्दथे। तर उनलाई एउटा चिन्ता भने थियो। अरू साथीहरूका आफन्त काठमाडौँमा नै थिए, तर चन्दका भने कोही थिएनन्। त्यसैले उनले आफू मारिँदा उनको लागि रोइदिने काठमाडौँमा कोही पनि छैनन् भन्ने चिन्ताले उनलाई सताइ नै रहन्थ्यो। त्यसैले त उनले आफू थुनिएको ठाउँको कोठा सफा गर्न आउने राममाया च्यामिनीलाई भनेका थिए रे, मेरा साथीहरूलाई मारेपछि रुने उनीहरूका आफन्त थुप्रै छन्, तर मेरो लागि रुने कोही पनि छैनन्। त्यसैले म मरेपछि तिमी रोइदेऊ है राममाया।
यस्तो दुःखद अन्त्य भएको थियो शहीद दशरथ चन्दको र उनको प्रेमिका जुलिया राणासँगको प्रेम प्रसङ्गको। अहिले शहीद सप्ताहको अवसरमा प्रस्तुत यो प्रेम कथा तपाईलाई कस्तो लाग्यो? यसको साथसाथै नेपालकै पहिलो फेसन डिजाइनर जङ्गबहादुरकी छोरी डम्बर कुमारीको बारेमा थप विवरण। जङ्गबहादुरकी छोरी डम्बर कुमारी र उनले डिजाइन गरेको खास्टोको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। सुनिल उलकले नेपालमा आधुनिक पहिरन र फेसनेबल कपडाहरूको प्रयोगको सुरुवात कहिलेबाट भयो भनेर सोधखोज गर्दै गर्दा उनले अहिलेसम्म भेटेको प्रमाणका आधारमा भारतमा हातबाट ब्लक प्रिन्ट गरेर कपडा बनाउने कला सिकेर आएकी जङ्गबहादुर राणाकी छोरी डम्बर कुमारी नै पहिलो नेपाली फेसन डिजाइनर भएको बताएका छन्। यसअघि डम्बर कुमारी कसरी फेसन डिजाइनर भइन् भन्ने बारेमा मैले छोटो चर्चा गरेको भए पनि उनी जङ्गबहादुरकी कुन महारानीकी छोरी हुन् भन्ने प्रश्न भएको थिएन। सुनिल उलकले दिएको जानकारी अनुसार डम्बर कुमारी जङ्गबहादुरका छोरीहरूमध्ये 12औं छोरी थिइन् र उनी जङ्गबहादुरकी मीना महारानीकी जेठी छोरी थिइन्। अनि उनलाई बनारस जाने बाटो खोल्ने उनकी दिदी थिइन् विष्णु दिव्येश्वरी देवी, जो जङ्गबहादुरको सबैभन्दा प्यारी बडा महारानी हिरण्य गर्भ कुमारीका तर्फबाट कान्छी छोरी थिइन्। विष्णु दिव्येश्वरी देवी जङ्गबहादुरका छोरीहरूमध्ये 5औं छोरी थिइन्। तिनै 5औं छोरी विष्णु दिव्येश्वरी देवीलाई जङ्गबहादुरले बनारसका महाराजा प्रभु नारायण सिंहसँग विवाह गरिदिएका थिए। यसरी विष्णु दिव्येश्वरी देवी बनारसमा रहेको राजदरबारमा बसोबास गर्ने गर्थिन्। धेरै रानीहरू भएका जङ्गबहादुरकी एउटी रानी मीना महारानीकी जेठी छोरी भएर जन्मेकी डम्बर कुमारी काठमाडौँमा नै जन्मेर हुर्केकी थिइन्। उमेरदार भएपछि डम्बर कुमारी बनारसमा भएकी आफ्नी दिदीलाई भेट्न बनारस पुगेकी थिइन्। त्यहाँ बनारसको दरबारमा बस्दा उनले काठको ब्लकबाट कपडामा बुट्टा बनाउने कला सिकेकी थिइन्। सुनिल उलकको भनाइ अनुसार सो कला उनले नेपाल भित्राएर उनैले आफ्ना बाबु जङ्गबहादुरलाई आफैले डिजाइन गरेको बुट्टेदार कपडाको टोपी पहिराइदिएकी थिइन् भनेर लेखेका छन्। अनि त्यही टोपीको सुधारिएको रूप नै आजकाल प्रचलनमा रहेको ढाका टोपी हो भनेर उनी भन्दछन्। पछि डम्बर कुमारीले यसरी ब्लक प्रिन्ट गरेको कपडालाई नेपालको चिसो मौसमलाई सुहाउँदो गरी मलमलको खोल हालेर न्यानो र मुलायम बनाइन्, जसले काठमाडौँको चिसो थेक्न सक्ने भएको थियो र काठमाडौँवासी बीच निकै नै पपुलर बनेको थियो। सुनिल उलकको यो भनाइ र पुरुषोत्तम शमशेर जबराले लेखेको श्रीतिनहरूको तथ्य वृत्तान्तमा दिएको विवरण भने मेल खाँदैन, किनकि डम्बर कुमारीलाई नेपाल फर्काउन निकै मेहनत गरेर फर्काउँदा उनी नेपाल आइपुग्दा जङ्गबहादुरको निधन भइसकेको विवरण पुरुषोत्तम शमशेरले लेखेका छन्। तर डम्बर कुमारीको खास्टो र ढाका टोपीको बुट्टा भने मिल्छ। उसै गरी ब्लक प्रिन्ट गरिने हुनाले उनकै डिजाइनबाट ढाका कपडाको डिजाइन पनि गरिएको हुन सक्छ। त्यस्तै मैले यसअघि डम्बर कुमारीले बनारसमा कोठी सञ्चालन गरेको भन्ने बारेको विवरणको चर्चा गरेको थिएँ। त्यसलाई सुनिल उलकले अफवाह भनेका छन्। तर जे भए पनि डम्बर कुमारीले ब्लक प्रिन्ट गरी कपडाको डिजाइन गरेको कुरा चाहिँ साँचो हो, किनकि उनले डिजाइन गरेको नयाँ खास्टोको नाम नै डम्बर कुमारी खास्टो भनेर प्रचलित बनेको थियो। अनि अहिले पनि सो खास्टो डम्बर कुमारीकै नाममा बजारमा किन्न पाइन्छ। अनि शहीद दशरथ चन्दलाई उनकी प्रेमिका जुलिया मैया साहबले प्रेमको उपहार स्वरूप डम्बर कुमारी खास्टो दिएकी थिइन्। दशरथ चन्दको जुलियासँगको प्रेम सफल भने हुन सकेन। पछि जुलियाको क्षयरोगको कारणले निधन भएपछि उनकै यादमा दशरथ चन्द्रले विवाह पनि गरेनन्। अनि दशरथ चन्द्रले सो खास्टो पनि कहिल्यै छोडेनन्। अरू त अरू राणा शासनको विरुद्धमा आन्दोलन गरेका दशरथ चन्दलाई राणा शासकहरूले शोभा भगवतीमा गोली हानेर मारेका थिए। त्यसरी मार्ने बेलामा पनि उनले त्यही आफ्नी प्रेमिकाले दिएको डम्बर कुमारी खास्टो ओढेका थिए। डम्बर कुमारी जङ्गबहादुरसँग बसेको यो फोटो जङ्गबहादुरका 2 जना छोरीहरू ललित राज्येश्वरी र तारा राज्यलक्ष्मीको विवाहको बेलामा खिचिएको हो। उनीहरू दुवैजनालाई युवराज त्रैलोक्य वीर विक्रमसँग विवाह गरिएको थियो विक्रम सम्वत 1917 सालको जेठमा। त्यही बेला खिचिएको यो फोटोमा जङ्गबहादुरको साथमा बड महारानी हिरण्य गर्भ कुमारी अर्थात् मैया महारानी बसेकी छन् भने उनीहरूको दायाँतर्फ दुलहीको पहिरनमा बसेकी ललित राज्येश्वरी हुन् भने बायाँतर्फ अर्की दुलही बसेकी छिन् तारा राज्यलक्ष्मी। अनि पछाडि
जङ्गबहादुर र मैया महारानीको बीचमा उभिएकी डम्बर कुमारीको दुईतर्फ जङ्गबहादुरका अन्य छोरीहरू देखिन्छन्। जङ्गबहादुरकी छोरी डम्बर कुमारीले बनाएको नेपाली मौलिक खास्टो डम्बर कुमारी खास्टोको रमाइलो कथा। भारतमा अंग्रेजहरूको शासन रहेको समयमा बनारसको दाल मण्डी अति नै मशहुर थियो रात्रिकालीन रसरङ्गीको लागि। मदिरा र नाचगान त्यस स्थानको परिचय नै बनेको थियो। अनि यो कथा त्यही दाल मण्डीको हो जहाँ नेपालको पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुरकी एक छोरीले वेश्यालय खोलेर व्यवसाय गर्न थालेकी थिइन्। उनी थिइन् जङ्गबहादुरको एकजना नाम नखुलेकी पत्नीबाट जन्मेकी डम्बर कुमारी राणा। डम्बर कुमारी राणाले खोलेको वेश्यालयको कारणले यता नेपालमा प्रधानमन्त्री बनिसकेका जङ्गबहादुरको निकै ठूलो बेइज्जती भयो। त्यसैले जङ्गबहादुरले आफ्नी छोरीलाई कुनै पनि तरहले नेपालमा फर्काउन चाहेका थिए। यसको लागि जङ्गबहादुरले निकै ठूलो कसरत गर्नु परेको थियो। विभिन्न मानिसहरू पठाएर झिकाउन खोज्दा पनि उनकी छोरी भने फर्कन मानिनन्। त्यसैले जङ्गबहादुरले आफ्नै भाइ जनरल धीर शमशेरलाई नै आदेश दिएर पठाएका थिए कि छोरीलाई लिएर आउनु भनेर। तर धीर शमशेरले समेत उनको व्यवसाय बन्द गरेर डम्बर कुमारीलाई नेपाल फिर्ता ल्याउन सफल भएनन्। बनारसको दाल मण्डीमा उनले चलाएको कोठी राम्रै चलेको थियो र उनले सो व्यवसाय छोडेर नेपाल फर्कन राजी भएनन्। तर जङ्गबहादुर अति नै हठी व्यक्ति थिए। उनले ठानेपछि जसरी पनि गरेर छोड्ने बानी थियो। त्यसैले आफ्नी छोरीको मामलामा पनि उनी आफू सफल भएरै छोड्ने अटोट लिएको देखिन्छ। त्यसैले उनले अनेक तिकिडम गरेर भए पनि आफ्नी छोरीलाई नेपाल फर्काउन लगाउने नै भए। बारम्बार नेपाल फर्काउन खोज्दा पनि उनी नेपाल फर्कन नमानेपछि जङ्गबहादुरले राजपुरोहित वामदेव पण्डितलाई सबै तयारी गरेर बनारस पठाए। त्यसअघि आफ्नै काका आएर फर्काउन खोज्दा पनि फर्कन नमानेकी डम्बर कुमारी राजपुरोहितले भन्दैमा के फर्कन मान्थिन्। तर सोझो आउँदाले घिउ आउँदैन भन्ने बुझिसकेका जङ्गबहादुरले राजपुरोहित पण्डितलाई त्यत्तिकै बोलाउन मात्रै पठाएका थिएनन्। उनले त त्यहाँको अवस्था नै परिवर्तन गराएर डम्बर कुमारीलाई नेपाल फर्कन बाध्य पार्ने सम्पूर्ण तयारी गरेर पठाएका थिए। त्यसैले त्यहाँ वामदेव पण्डितले स्थानीय प्रहरीलाई लगाएर डम्बर कुमारीले सञ्चालन गरेको कोठीलाई नै बन्द गराइदिए। त्यसपछि उनले डम्बर कुमारीलाई त्यहाँ बसेर व्यापार व्यवसाय गर्न नसक्ने अवस्था पारिदिए। यस्तो चेपुवामा परेपछि बाध्य भएर डम्बर कुमारी नेपाल फर्किएकी थिइन्। व्यापारिक सोच भएकी डम्बर कुमारीले नेपाल फर्कने बित्तिकै आफ्नो व्यवसाय सुचारू गर्ने सबै तयारी गरेर नेपाल फर्केकी थिइन्। उनले नेपालमा वेश्यालय सञ्चालन गरिन् कि गरिनन् भन्ने कुनै ऐतिहासिक तथ्य उपलब्ध छैन। तर राजपुरोहित वामदेव पण्डितले डम्बर कुमारीलाई फर्काएर ल्याएको र उनी नेपाल फर्केर आउने क्रममा नेपालको सरहदभित्र आइपुगेको अघिल्लै दिन जङ्गबहादुरको पत्थरघट्टामा मृत्यु भइसकेको थियो भनेर पुरुषोत्तम शमशेर जबराले श्रुतिहरूको तथ्य वृत्तान्तमा उल्लेख गरेका छन्। डम्बर कुमारीले नेपालमा आफ्नो व्यवसाय सुचारू गर्नको लागि बनारसबाट नेपाल फर्कँदा आफ्नो डिजाइन अनुसार नै छाप्न लगाएको खास्टो पनि लिएर आएकी थिइन्। उनको डिजाइन अनुसार छापिएको त्यो खास्टो नेपालको चिसो मौसमको लागि अति नै उपयुक्त र मानिसहरू बीच अत्यन्तै पपुलर बन्यो। अनि पछि त्यही खास्टोलाई डम्बर कुमारीको खास्टो भनेर सबैले चिन्न थाले। अहिले पनि मौलिक नेपाली डिजाइनको डम्बर कुमारीको खास्टो नेपाल मात्रै नभएर विश्वभर नै डिमान्ड भएको खास्टो हो भनिन्छ। विक्रम सम्वत 1933मा नेपाल भित्रिएको यो खास्टो नेपालका 4 शहीदहरूमध्ये एक शहीदले आफूले गोली खाएर शहीद हुँदा पनि ओडिरहेका थिए। उनलाई त्यो खास्टो उनको प्रेमिका एक राणा युवतीले उपहार दिएकी थिइन् रे। अब डम्बर कुमारीको खास्टो कस्तो हुन्छ भन्ने बारेमा छोटो विवरण। डम्बर कुमारी खास्टो सुतीको एउटा परम्परागत पछ्यौरा हो जसको सेतो भुइँमा ससाना राता र काला रङका बुट्टा छापिएका हुन्छन्। त्यस पछ्यौरा बाहिरबाट मलमलको खोल हालेर न्यानो हुने र काठमाडौँको जाडोलाई थेक्न सक्ने गरी बनाइएको हुन्छ। यसरी डिजाइन गरिएको सुती र मलमलका 3 तह मिलाएर बनाइएको हलुका तर न्यानो पछ्यौरा हुनाले यो खास्टोले जाडोमा न्यानो त बनाउने नै भयो, अझ गर्मीमा समेत यसले शीतलता प्रदान गर्छ भनेर प्रचार गरिन्छ। त्यसैले हर मौसममा ओड्न मिल्ने यो पछ्यौरा छोटो समयमा नै निकै नै प्रचलित बनेको थियो।
यसमा पातलो मलमलको सेतो खोल हालेको हुनाले भित्र रहेको सुतीको पछ्यौरामा कोरिएका बुट्टाहरू बाहिरबाट देखिन्छन्। बाहिरी र भित्री मलमलको तहमा कुनै पनि छाप नहुने भए पनि अति नै पातलो हुने हुनाले भित्री तहमा छापिएको बुट्टा बाहिरबाट प्रष्टसँग देखिने हुनाले यो डिजाइनको अरू थप महत्त्व पनि बनेको हो। अनि यो अति नै मुलायम मलमलले बनेको हुनाले ओड्ने व्यक्तिले आरामदायी अनुभव पनि गर्छन्। जङ्गबहादुरकी छोरी डम्बर कुमारीले बनारसबाट नेपाल आउँदा नेपालको चिसो छल्न सबभन्दा उपयुक्त हुने भनेर आफैले डिजाइन गरेर ल्याएको हुनाले यो खास्टोको नाम नै डम्बर कुमारी खास्टो रहन गएको हो। डम्बर कुमारी खास्टोमा छापिने फुलबुट्टा हातले नै छापिन्छन्। फुलबुट्टाका डिजाइन गरिएका काठका ब्लकहरूलाई रातो र कालो रङमा चोपेर बुट्टा छाप्ने गरिन्छ। त्यसपछि त्यसको बाहिर मलमलको खोललाई सिलाएर आकर्षक डिजाइन बनाइन्छ। यो थियो डम्बर कुमारी खास्टोको परिचय। जङ्गबहादुरकी छोरी डम्बर कुमारीको बारेमा तपाईको धारणा कमेन्टमा लेख्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।